गण्डकी प्रदेश तथा मुलुककै शानको रूपमा परिचित कास्कीको प्रसिद्ध फेवाताल भूक्षय तथा मानवीय क्रियाकलापका कारण सङ्कटमा परेको छ। फेवाताल आसपासको क्षेत्रमा आउने बाढी पहिरो र चारैतिरबाट भइरहेको अतिक्रमण रोक्न पर्याप्त सावधानी नअपनाउँदा फेवातालको शान र अस्तित्व सङ्कटमा परेको छ। विज्ञहरूका अनुसार वरपरको क्षेत्रमा हुने भूक्षय नियन्त्रण तथा फोहोर व्यवस्थापन नहुँदा फेवाताल फोहोर बनेको छ। तालको क्षेत्रफल तथा गहिराई घटेको छ। फेवाताल संरक्षणका लागि विभिन्न कार्यक्रम चलाइए पनि त्यसको प्रभावकारिता देखिएको छैन र यसमा आउने भल र बाढी त्यसलाई पनि कन्ट्रोल गरोस् र यो हरियाली जुन चाहिँ बाँस अम्रिसोबाट यहाँको मूल थोक टोल विकास संस्थाको आय आर्जनमा पनि वृद्धि होस् र हरियाली प्रवर्धनमा पनि थप टेवा पुगोस् र सरर चाहिँ सङ्लो पानी फेवातालमा जाओस् मुख्य उद्देश्य। एकीकृत जलाधार व्यवस्थापन कार्यक्रममा जमिन, जङ्गल, जल, जनावर र जनता समेटिएका छन्। महत्त्वपूर्ण जलधारीय स्रोतको संरक्षण र व्यवस्थापन गर्दै संवेदनशील जलधार क्षेत्रको एकीकृत संरक्षणको माध्यमबाट फेवातालको अस्तित्व संरक्षण, भूक्षय न्यूनीकरण र स्थानीय बासिन्दाको जीविका उपार्जनमा टेवा पुर्याउने कार्यक्रम चलाइएको छ। पोखरालाई चिनेर बग्ने फिर्के खोलाको बाढी व्यवस्थापन, बजार क्षेत्रको ढलफर शोधनका लागि पनि भूसंरक्षण कार्यालय तनहुँले पूर्वाधार निर्माण गरेको जनाएको छ। खोलामा बगेर आउने प्लास्टिक जन्य वस्तु तथा फोहोर सिधै फेवातालमा मिसिन छाडेपछि तालको दुर्गन्ध कम भएको छ र स्थानीय पनि सचेत बन्न थालेका छन्। पहिलाको भन्दा त धेरै राम्रो पनि भयो। अब हामीले काम गर्दै गयो, सरले पनि धेरै हेल्प गर्नुभयो, वृक्षारोपण कार्यक्रम पनि भयो, आज बाँस लगाइयो, के अरे अमृतसर लगाइयो, धेरै राम्रो भयो। अब त्यसले पनि संरक्षण गर्न जान्छ, तालको छेउसम्म लगाइएछ र फोहोर फाल्न हुँदैन। चेतना त भयो नि सर, अब यहाँ अहिले हामी आज चेक ड्याम हाल्यो, भोलि आउँदाखेरि यो चेक ड्याममा सबै फोहोरहरू जम्मा हुन्थ्यो, भनेपछि हामीले यसो गर्नुपर्ने रहेछ पहिले भन्ने अब चेतना नि भयो हाम्रो सबै टोलवासीहरूलाई पनि। कास्कीको पञ्चासे, ढिकुरे पोखरी, कास्कीकोट, साराङकोट, चापाकोटका उच्च भागमा समय समयमा पहिरो जाने र भूक्षयका कारण फेवातालमा हिलो लेदो थपिने गरेको छ। यसलाई रोक्न उपल्लो तटीय क्षेत्रमा संरक्षणका कार्यक्रम चलाउन थालिएको छ। उपल्लो तटीय क्षेत्रका बासिन्दाले पनि राहतको महसुस गर्न थालेका छन्। पहिला हामी बाढी आउँदाखेरि लाइट बालेर चाहिँ खोलाको किनारमा आएर कुर्थ्यौँ भने अहिले त्यस्तो समस्या भएन। अहिले चाहिँ ढुक्कसँग सुत्न सकिने कन्डिसन। अहिले हामीले बाँसहरू पनि बढाउँदै गएको छौँ, सरहरूले बाँसहरू पनि दिनुभयो र हामीले अहिले बाँसहरू केही पहिले हुर्काएका बाँस छन् र केही बिचमा थपेर हामीले चाहिँ राम्रो बाँसलाई हुर्काएर रोपेका छौँ। फेवातालको मुख्य स्रोत हर्पन खोला हो। यस खोलाबाट बगेर आउने घेग्रोयानले फेवाताललाई पुग्दै लगेको छ। सन् 1957 नापी अनुसार 22,000 रोपनीमा फैलिएको फेवाताल सन् 2000 यताका अध्ययनमा तलको क्षेत्रफल घटेर 9,955 रोपनीमा सीमित भएको छ। फेवाताल पुरिने र साँगुरिने क्रम रोकिएको छैन। हामीले इतिहास कोट्याउने हो भने फेवातालको चाहिँ अवस्था हेर्ने हो भनेदेखि फेवाताल चाहिँ करिब 40% हाराहारीमा चाहिँ त्यसको क्षेत्रफल घट्दै गएको स्थिति चाहिँ छ। विगतमा करिब 21,000 रोपनीभन्दा बढिरहेको फेवाताल क्षेत्रफल, अहिले 9,000 हाराहारीमा चाहिँ क्षेत्रफल रहेको छ र फिर्केतिरबाट, फिर्के खोलातिरबाट पनि त्यहाँ चाहिँ माटो बगेर जाने र फेवाताल पुर्ने क्रम, फोहोर समेत त्यहाँ गएर चाहिँ एकदम जम्मा भएर चाहिँ भयावह भएको स्थिति चाहिँ छ त्यहाँ। फेवाताल संरक्षणका लागि विज्ञहरूले कृषि प्रणाली अनुसार बाँध लगाएर पहिरो रोक्न तथा वृक्षारोपण गर्न सुझाव दिएका छन्, जसबाट पोखरीको सुन्दरता फेवाताल संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट तनहुँ सहकर्मी नारायण खड्काको रिपोर्ट।